हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 22 मा छौँ र हाम्रो टपिक छ कम्प्लेक्स नम्बर। यस भिडियोमा हामीले कम्प्लेक्स नम्बरसँग रिलेटेड एमसीक्यू क्वेसनहरू सल्भ गर्नेछौँ। सो विदाउट एनी डिले हामी क्वेसनतिर लागौँ है त। ओके, हाम्रो पहिलो क्वेसन छ, इफ cos थीटा प्लस आई साइन थीटा इन्टु cos 2 थीटा प्लस आई साइन 2 थीटा डट इन्टु cos n थीटा प्लस आई साइन n थीटा इक्वल टु 1 देन थीटा इक्वल टु भनेर भनिरहेको छ। ओके, हामीलाई एउटा कन्डिसन दिइरहेको छ र त्यो कन्डिसनमा के भइरहेको छ, डिफ्रेन्ट कम्प्लेक्स नम्बरहरूको मल्टिप्लिकेसन भइरहेको छ जुन पोलर फर्ममा छ र त्यो केसँग बराबर छ, 1 सँग बराबर छ। त्यसो भए हामीले के पत्ता लगाउनु पर्ने छ, थीटाको भ्यालु पत्ता लगाउनु पर्ने छ। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। ओके, र हामीलाई थाहा छ यदि हामीलाई डिफ्रेन्ट कम्प्लेक्स नम्बरहरू पोलर फर्ममा दिइरहेको छ र त्यसलाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ भने कसरी गर्न पाउँछौँ अरे, यो कस भइहाल्यो र जुन एङ्गलहरू छ यहाँ त्यो एङ्गलहरूलाई हामीले सिधै जोड्न पाउँछौँ। सो थीटा प्लस 2 थीटा प्लस सोन हुँदै हुँदै गएर हामी कहाँसम्म जोड्न पाउँछौँ त, अब एन थीटासम्म जोड्न पाउँछौँ। फेरि प्लस आई साइन अनि फेरि यहाँ थीटा प्लस 2 थीटा प्लस डट प्लस एन थीटासम्म हामी जान पायौँ। यो केसँग बराबर हुने, 1 सँग बराबर हुने। ध्यान दिनु है। फेरि हेर्नु त यहाँ कस छँदैछ, यसबाट मैले के कमन लिन पाउँछु, सबैसँग थीटा छ। सो थीटा कमन लिएँ, यो 1 प्लस 2 प्लस डट अप टु कहाँसम्म जान्छ, एनसम्म जान्छ। फेरि प्लस आई साइन, फेरि यहाँबाट पनि मैले के कमन लिएँ त, थीटा कमन लिएँ। सो यो 1 प्लस 2 प्लस डट प्लस यो एनसम्म जाने भयो, ठिक छ, इक्वल टु 1। फेरि कस भइहाल्यो, हामीसँग यहाँ थीटा छँदैछ इन्टु 1 प्लस 2 प्लस डट प्लस एन भनेको त सम अफ एन नेचुरल नम्बर हो। सो यसलाई के लेख्न पाउँछु, यसको ठाउँमा एन प्लस 1/2 भनेर पनि लेख्न पाउँछु है त। फेरि प्लस आई साइन, यहाँ पनि के लेख्न पाएँ त, अब थीटा इन्टु एन प्लस 1/2 भनेर लेख्न पाएँ, ठिक छ, इक्वल टु। फेरि हेर्नु त 1 लाई हामीले कसरी पनि लेख्न पाउँछौँ त, 1 प्लस 0 इन्टु आई भनेर पनि लेख्न पाउँछौँ। अब के गर्ने, जुन रियल पार्ट छ, रियल पार्टलाई हामीले के गर्ने कोसिस गरौँ, अब इक्वेटिङ गर्ने कोसिस गरौँ। किन सधैँ, किनभने जुन लेफ्ट ह्यान्ड साइडमा भएको रियल पार्ट छ र राइट ह्यान्ड साइडमा भएको रियल पार्ट छ त्यो सधैँ बराबर हुनुपर्ने हुन्छ। सो अब हामीले के गर्छौँ, इक्वेटिङ रियल पार्ट। सो हामीले के पाउने भयो त, कस थीटा इन्टु एन प्लस 1/2 इक्वल टु 1 भनेर पाउने भयो। यसमा रियल पार्ट कति छ, 1 छ। सो फेरि हेर्नु है त, र हामीलाई के थाहा छ भने एउटा कुरा, यदि हामीसँग cos थीटा इक्वल टु 1 छ भने यतिखेर थीटाको भ्यालु के हुन्छ, 2n पाई हुन्छ। तर हामीसँग यन अलरेडी यहाँ आइसकेको छ, त्यही भएर हामीले के गर्छौँ, कुनै एउटा यम भन्ने जस्तो यहाँ त यमको युज भइरहेको छ। सो हामीले के गर्छौँ, यहाँ अब 2n पाई नलेखेर 2m पाई भनेर लेख्छौँ है त। ओके, यसमा के भइरहेको छ, यम कुनै एउटा इन्टिजर युज भइरहेको छ। सो थीटा इक्वल टु कति हुँदो रहेछ, 2m पाई हुँदो रहेछ। सो मैले के लेख्न पाएँ, थीटा इन्टु एन प्लस 1/2 इक्वल टु केसँग बराबर हुने, 2m पाईसँग बराबर हुने, ठिक छ नि। अब के गर्ने, थीटालाई लेफ्ट ह्यान्ड साइडतिर राख्ने। अब यसलाई त्यसरी लिएर गएर मल्टिप्लाई गरौँ, यो 4m पाई हुने भयो अनि यो n प्लस 1 ले डिभाइड गर्ने भयो। सो हेर्नु त थीटाको भ्यालु कति आयो हाम्रो, 4m पाई डिभाइड बाई n प्लस 1। सो आवर करेक्ट अप्सन इज डी। हाम्रो नेक्स्ट क्वेसन छ, द एम्प्लिट्युड अफ गिभन कम्प्लेक्स नम्बर इक्वल टु वाट भनेर सोधिरहेको छ। हामीलाई एउटा कम्प्लेक्स नम्बर दिइरहेको छ र त्यसको हामीलाई एम्प्लिट्युड पत्ता लगाउनु पर्ने छ अथवा आर्गुमेन्ट पत्ता लगाउनु पर्ने छ है त। र यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि पहिला हामी थोरै एक्सपोनेन्सियल फर्मको बारेमा बुझौँ कम्प्लेक्स नम्बरको। यदि हामीसँग कुनै एउटा कम्प्लेक्स नम्बर छ जुन z इक्वल टु x प्लस आई को फर्ममा छ, यदि यसलाई मैले पोलर फर्ममा चेन्ज गर्न खोजेँ भने कस्तो हुन्छ अरे, r इन्टु cos थीटा प्लस आई साइन थीटाको फर्ममा हुन्छ। र यही कम्प्लेक्स नम्बरलाई यदि मैले z इक्वल टु r इन्टु e को पावर आई थीटा भनेर लेखेँ भने यो के हुने भयो त, एक्सपोनेन्सियल फर्ममा चेन्ज हुने भयो। र जुन यहाँ पावरमा थीटा आइरहेको छ, यो थीटालाई हामीले के पनि भन्ने गर्छौँ अरे, आर्गुमेन्ट अफ z भनेर भन्ने गर्छौँ अथवा एम्प्लिट्युड अफ z भनेर पनि भन्ने गर्छौँ है त। यदि कुनै पनि कम्प्लेक्स नम्बरलाई जुन यस्तो फर्ममा छ अथवा यस्तो फर्ममा छ, यदि त्यसलाई मैले z इक्वल टु r इन्टु e को पावर आई थीटाको फर्ममा चेन्ज गर्न सक्यो भने जुन यो थीटा आउँछ, थीटाको ठाउँमा आएको भ्यालु, त्यो नै के हुँदो रहेछ त, आर्गुमेन्ट अफ z हुँदो रहेछ है त। यो कुरा, यति कुरालाई हजुरहरूले ध्यान दिनुभयो भने यो क्वेसन सजिलै सल्भ हुन्छ।
ओके, अब यो क्वेसनलाई एकचोटि लेख्ने कोसिस गरौँ। मानौँ हाम्रो कम्प्लेक्स नम्बर जेड इक्वल टु के छ त अहिले ई रेस टु द पावर ई, अगेन ई इज रेस टु द पावर माइनस आई थीटा। सो यसलाई मैले त्यस्तै हेर्नु त अब ई को पावर आई थीटालाई मैले के लेख्न पाउँछु होला त? यदि मसँग ई को पावर आई थीटा छ भन्यो भने यसको ठाउँमा त हामीले कस थीटा प्लस आई साइन थीटा भनेर लेख्न पाउँछौँ है। र ई को पावर माइनस आई थीटालाई लेख्नु पर्यो भने हामीले कसरी लेख्न सक्छौँ? कस थीटा माइनस आई साइन थीटा भनेर पनि लेख्न पाउँछौँ। सो जुन यो ई को पावर माइनस आई थीटा छ यसलाई मैले के भनेर लेख्न पाएँ त? अब कस थीटा माइनस आई साइन थीटा भनेर पनि लेख्न पाएँ है त। सो यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। सो हामीले के पाउने भयो त? अब ई कस थीटा इन्टु ई को पावर माइनस आई साइन थीटा भनेर पाउने भयो। ठिक छ। अब फेरि हेर्नु त, जुन यो कम्प्लेक्स नम्बर छ यो कस्तो फर्ममा गइरहेको छ त? ई कस थीटालाई यदि मैले आर भनेर मान्ने हो भने यो आर इन्टु ई को पावर आई इन्टु थीटाको फर्ममा गइरहेको छ। ठिक छ। यो कस्तो फर्ममा गइरहेको छ? युलर्स फर्ममा गइरहेको छ। र हामीले के भन्न खोजिरहेको थियौँ अरे, यदि कुनै पनि कम्प्लेक्स नम्बरलाई यदि हामीले यस्तो फर्ममा चेन्ज गर्न सक्यो भने जुन यो थीटाको ठाउँमा भेल्यु आउँछ नि त्यो नै के हुन्छ त? आर्गुमेन्ट अफ गिभन कम्प्लेक्स नम्बर हुन्छ भनेर भनिरहेको थियौँ। सो अब यससँग कम्पेयर गर्नुभयो भने थीटाको ठाउँमा के छ अहिले? थीटाको ठाउँमा त माइनस साइन थीटा छ। कसरी? यदिलाई मैले ई कस थीटा इन्टु ई को पावर आई इन्टु माइनस साइन थीटा बनाइदियो भने यो थीटाको ठाउँमा के आइरहेको छ भने त अहिले माइनस साइन थीटा आइरहेको छ। भनेपछि थीटा इक्वल टु के आएको छ? माइनस साइन थीटा आइरहेको छ। सो हाम्रो गिभन कम्प्लेक्स नम्बरको आर्गुमेन्ट अथवा एम्प्लिट्युड के हुनु पर्यो? माइनस साइन थीटा हुनु पर्यो। कुरा बुझ्नु भयो नि है? हाम्रो नेक्स्ट क्वेसन छ, इफ द एरिया अफ ट्रायंगल फर्म बाई भर्टिसेस जेड आइजेड एन्ड जेड प्लस आइजेड अन अ कम्प्लेक्स प्लेन इज 32 देन फाइन्ड द भेल्यु अफ मोडुलस अफ जेड भनेर भनिरहेको छ है त। ओके, हामीलाई के गर्नुपर्ने छ? कुनै एउटा ट्रायंगलको तीनटा भर्टिसेसहरू दिइरहेको छ, जुन एउटा जेड छ, आइजेड छ अनि जेड प्लस आइजेड छ है त। सो यसको एरिया के हुन्छ भनेर निकाल्नु पर्ने छ। यसलाई थोरै थ्योरी पोर्सनमा हेर्ने कोसिस गरौँ पहिला सुरुमा। ओके, हामीसँग एउटा ट्रायंगल छ जसको भर्टिसेसहरू जेड छ, आइजेड छ अनि जेड प्लस आइजेड छ भनेर भनौँ है त। र जुन यो ट्रायंगलको एरिया हुन्छ सधैँ केसँग बराबर हुन्छ? 1/2 इन्टु मोडुलस अफ जेडको होल स्क्वायरसँग बराबर हुन्छ। यो चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो है त। यदि हाम्रो ट्रायंगलको भर्टिसेस जेड आइजेड र जेड प्लस आइजेड छ भने त्यस्तो खालको ट्रायंगलको एरिया सधैँ केसँग बराबर हुने अरे? 1/2 इन्टु मोडुलस अफ जेडको होल स्क्वायरसँग बराबर हुन्छ। अब किन यससँग बराबर हुन्छ भनेर पनि मैले हजुरहरूलाई भन्छु है, किनभने यो जब हामीले प्रुफ गरिन्छ त्यतिखेर हजुरहरूले धेरै कुराहरू सिक्नुहुन्छ कम्प्लेक्स नम्बरसँग रिलेटेड। सो अब हेरौँ है। अब हामीलाई थाहा छ, अब मैले के भने, जुन यो भर्टिसेसहरू छ त्यसले एउटा राइट एङ्गल ट्रायंगल बनाउँछ है। र यदि हामीसँग कुनै दुईटा कम्प्लेक्स नम्बरहरू छ Z1 र Z2, यदि यो दुईटाको बिचमा डिस्टेन्स कति छ भनेर मलाई थाहा पाउनु पर्यो भने मैले कसरी निकाल्छु त? Z1 माइनस Z2 को मोडुलस गरेर निकाल्छु। फेरि हेर्नु है, यहाँ मसँग के छ? कुनै दुईटा कम्प्लेक्स नम्बरहरू छ Z1 र Z2 र यो दुईटा कम्प्लेक्स नम्बरको बिचमा कति डिस्टेन्स छ भनेर पत्ता लगाउनु पर्यो भने मैले सधैँ के गर्छु? Z1 माइनस Z2 को मोडुलस निकालिदिन्छु। यति गर्न सक्यो भने यो दुईटाको बिचमा डिस्टेन्स कति हुन्छ भनेर निस्किन्छ। हजुरले एउटा कुराहरू चाहिँ यहाँ सिक्नुभयो है, दुईटा कम्प्लेक्स नम्बरको बिचमा डिस्टेन्स कसरी निकाल्ने भनेर। ओके, त्यसो भए यो भर्टिसेस कति छ? जेड छ र यो कति छ? जेड प्लस आइजेड छ। यो दुईटा कम्प्लेक्स नम्बरहरू हजुरहरूलाई थाहा छ। सो अब यो दुईटाको बिचमा डिस्टेन्स कति छ भनेर निकाल्न पर्यो भने के गर्नु पर्यो अरे? जेड माइनस जेड प्लस आइजेड गर्नु पर्यो। ठिक छ नि है? ओके, अब हेरौँ त, जेड र जेड त क्यान्सल आउट हुने भयो। अब कति बाँकी रहने भयो? मोडुलस अफ आइजेड बाँकी रहने भयो। मोडुलस अफ आइजेड बाँकी रहने भयो। र जहिले पनि मोडुलस अफ आई केसँग बराबर हुन्छ? 1 सँग बराबर हुन्छ। र यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त? अब मोडुलस अफ आई इन्टु मोडुलस अफ जेड भनेर पनि लेख्न पाउँछौँ, किनभने हामीले मोडुलसको प्रपर्टिजमा यो पढिसकेका थियौँ। यदि मोडुलस अफ डब्लु इन्टु जेड छ भने यसलाई हामीले मोडुलस अफ डब्लु इन्टु मोडुलस अफ जेड भनेर पनि लेख्न पाउँछौँ। ठिक छ। सो मोडुलस अफ आईको भेल्यु सधैँ केसँग बराबर हुन्छ? 1 सँग बराबर हुन्छ। र यो के हुने भयो त? इन्टु मोडुलस अफ जेड हुने भयो, यो मोडुलस अफ जेड हुने भयो। सो यो दुईटाको बिचको डिस्टेन्स के रहेछ त? मोडुलस अफ जेड रहेछ।
त्यस्तै गरेर अब के गरौँ, यो दुइटाको बिचमा पनि डिस्टेन्स निकाल्ने कोसिस गरौँ है त। ओके, यो एउटा कम्प्लेक्स नम्बर भयो, यो अर्को कम्प्लेक्स नम्बर भयो होइन। यो दुइटाको बिचमा डिस्टेन्स निकाल्न छ भने जेड प्लस आइजेड माइनस आइजेड गर्नु पर्यो, फेरि ध्यान दिनु है। सो आइजेड र आइजेड क्यान्सल आउट हुने भयो। अब के बाँकी रह्यो त, मोडुलस अफ जेड मात्रै बाँकी रह्यो। भनेपछि यो दुइटाको बिचको डिस्टेन्स के रहेछ, मोडुलस अफ जेड रहेछ। फेरि ध्यान दिनु, र फेरि के गरौँ त, एकचोटि हामीले यो दुइटाको बिचको डिस्टेन्स पनि निकालेर हेर्ने कोसिस गरौँ है त। यो दुइटा हामीलाई थाहा भयो कि यो साइडहरू के छ, बराबर छ। अब यो साइड पनि निकाल्ने कोसिस गरौँ। अब कसरी निस्किन्छ त, जेड माइनस आइजेड गरेर निस्किन्छ। दुइटाको बिचको डिस्टेन्स कसरी निस्किन्छ अरे, जेड माइनस आइजेड गरेर निस्किन्छ। यो दुइटाको बिचमा के कमन आइरहेको छ हेर्नु त एकचोटि, जेड कमन आइरहेको छ होइन। सो यो 1 माइनस आई हुने भयो। सो फेरि इन्टुको फर्ममा गइरहेको छ दुइटा कम्प्लेक्स नम्बरहरू। सो यसलाई मैले मोडुलस अफ जेड इन्टु मोडुलस अफ 1 माइनस आई भनेर पनि लेख्न पाएँ। सो यो मोडुलस अफ जेड यत्तिकै राखिदिउँ, र यसको मोडुलस कति हुन्छ भने त √1² प्लस 1² हुन्छ। सो यो कति आउने भयो त, √2 इन्टु मोडुलस अफ जेड पनि आउने भयो। यो √2 इन्टु मोडुलस अफ जेड पनि आउने भयो। सो अब हेरौँ त, यदि यसलाई मैले पर्पेन्डिकुलर मान्ने हो, यसलाई बेस मान्ने हो, र यसलाई मैले हाइपोटेन्युस मान्ने हो भने अब p² प्लस b² गर्दाखेरि केसँग बराबर आउँछ त, h² बराबर आउँछ। हेर्नु है त, हामीसँग √p² प्लस b² गऱ्यो भने अब के आउने भयो त एन्सर, यो p भनेको मोडुलस अफ जेडको होल स्क्वायर प्लस b² भने पनि मोडुलस अफ जेडको होल स्क्वायर आउने भयो। सो यो 2 टाइम्स अफ मोडुलस अफ जेडको होल स्क्वायर हुने भयो। सो मोडुलस अफ जेड बाहिर निस्कियो इन्टु √2 हुने भयो होइन त, मोडुलस अफ जेड इन्टु √2 हुने भयो। अब हामीले के भन्न पाइयो अरे, जुन यो ट्रेङ्गल फर्म भइरहेको छ, एउटा राइट एङ्गल ट्रेङ्गल फर्म भइरहेको छ, र राइट एङ्गल ट्रेङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ, एरिया इक्वल टु 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। सो 1/2 इन्टु बेस कति छ अरे, मोडुलस अफ जेड छ, र हाइट कति छ, मोडुलस अफ जेड नै छ होइन त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, मोडुलस अफ जेड हो। सो यो 1/2 इन्टु मोड अफ जेडको होल स्क्वायर हुने भयो। ठिक छ, यसरी चाहिँ हामीले के भन्न पायौँ, यदि कुनै एउटा ट्रेङ्गल छ जसको भर्टिसेसहरू जेड आइजेड र जेड प्लस आइजेड छ, यसले सधैँ के बनाउँदो रहेछ, एउटा राइट एङ्गल ट्रेङ्गल फर्म गर्दो रहेछ, र त्यसको एरिया कति हुन्छ, 1/2 इन्टु मोड अफ जेडको होल स्क्वायर हुँदो रहेछ। यति कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। सो अब हामीले के भन्न पाइयो त, सिधै हामीलाई एरिया अफ ट्रेङ्गल कति दिइरहेको छ अहिले, 32 भनेर दिइरहेको छ, बुझ्नु है। सो 32 इक्वल टु के हुने भयो त, 1/2 इन्टु मोड अफ जेडको होल स्क्वायरसँग बराबर हुने भयो। भनेपछि यो 64 इक्वल टु मोड अफ जेडको होल स्क्वायर हुने भयो। सो हामीले के गर्न पायौँ, यहाँ 64 भनेको 8 को स्क्वायर हुने भयो। सो यो मोडुलस अफ जेडको स्क्वायर दुइटा क्यान्सल आउट, सो मोड अफ जेड इक्वल टु 8 सँग बराबर हुने भयो। सो आवर करेक्ट अप्सन इज सी, द्याट इज 8। हाम्रो नेक्स्ट क्वेसन छ, इफ द एरिया अफ ट्रेङ्गल फर्म बाई पोइन्ट्स जेड प्लस आइजेड आइजेड एन्ड जेड अन अ कम्प्लेक्स प्लेन इज 18, देन भेल्यु अफ मोडुलस अफ जेड इज भनेर भनिरहेको छ है त। ओके, हजुरहरूले ट्राई गर्नु त यो क्वेसनलाई एकचोटि, मोड अफ जेडको भेल्यु कति हुन्छ होला। ओके, अब हजुरहरूले गरेको एन्सर मिल्यो कि मिलेन भनेर हेरौँ है त। सो हामीलाई एरिया अफ ट्रेङ्गल कति दिइरहेको छ कम्प्लेक्स प्लेनमा, 18 भनेर दिइरहेको छ। यो 1/2 इन्टु मोड अफ जेडको होल स्क्वायरसँग बराबर हुन्छ। सो 18 इन्टु 2 इक्वल टु मोड अफ जेडको होल स्क्वायर हुने भयो। यो 36 सँग बराबर, सो मोड अफ जेडको स्क्वायर, यो 6 स्क्वायर इक्वल टु मोड अफ जेडको स्क्वायर। सो यो दुइटा क्यान्सल आउट भयो। सो मोड अफ जेड इक्वल टु 6 हुने भयो। सो आवर करेक्ट अप्सन इज डी। हाम्रो नेक्स्ट क्वेसन छ, इफ द पोइन्ट जेड इक्वल टु एक्स प्लस आइवाई विच सेटिस्फाई द इक्वेसन मोड अफ जेड इक्वल टु 1 लाई अन भनेर भनिरहेको छ। ओके, हामीलाई कुनै एउटा पोइन्ट दिइरहेको छ जेड इक्वल टु एक्स प्लस आइवाई भनेर, र त्यो पोइन्टले कुनै एउटा इक्वेसन मोड अफ जेड इक्वल टु 1 लाई सेटिस्फाई गरिरहेको हुन्छ। त्यसो भए जुन पोइन्ट जेड छ त्यो केमा लाई गर्छ भनेर भनिरहेको छ है त। यो चारवटा अप्सनहरू दिइरहेको छ, जस्तै लाइन एक्स इक्वल टु 1 मा लाई गर्छ कि वाइ इक्वल टु 1 भन्ने लाइनमा लाई गर्छ, अथवा एक्स प्लस वाइ इक्वल टु 1 मा लाई गर्छ, अथवा कुनै एउटा सर्कलमा लाई गर्छ जसको सेन्टर ओरिजिनमा छ र रेडियस कति छ त 1 छ। ओके, अब यस्तो खालको क्वेसनहरू सल्भ गर्न एकदमै इजी छ, यस्तो केही गाह्रो छैन। अब हामीलाई गिभन इक्वेसन के छ त, मोड अफ जेड इक्वल टु 1 भनेर दिइरहेको छ। जुन पोइन्ट जेड छ यो इक्वेसनलाई पनि सेटिस्फाई गर्छ। अब जेडको ठाउँमा लिएर गएर के गरिदिउँ, एक्स प्लस आइवाई राखिदिउँ
इक्वल टु 1 हुने भयो। सो अब यसको मोड कति हुन्छ, अन्डर रुट अफ एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ इक्वल टु 1 हुने भयो। दुइटै साइडतिर के गरिदिनु, स्क्वायरिङ गरिदिनु। सो एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु 1 हुने भयो अथवा 1 स्क्वायर हुने भयो भनेर भनौँ। र यो कस्तो फर्ममा गइरहेको छ त, एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु आर स्क्वायरको फर्ममा गइरहेको छ। र यो के को इक्वेसन हो, इक्वेसन अफ सर्कल हो। र सर्कलमा पनि कस्तो खालको सर्कल, जसको सेन्टर 0,0 छ र रेडियस कति छ, आर छ। र रेडियस कति छ अरे, आर छ। त्यसो भए यो के हुनु पर्यो त, यो पनि एउटा इक्वेसन अफ सर्कल हो जसको सेन्टर कति छ, 0,0 छ र रेडियस कति छ, 1 छ। रेडियस कति छ अरे, 1 छ। सो Z lies on the circle whose center is at origin and radius is 1 भनेर भनिरहेको।